नमस्कार, द डिबेट में स्वागत छ म राजीव खत्री। पूर्व अर्थमन्त्री युवराज खतिवडालाई अमेरिका को राजदूत का लागि सरकारले सिफारिश गरेको छ। सधैं जसो मुख्य सचिव वा परराष्ट्रका सचिव को चाहना पर्ने गर्दछ राजदूत पद, तर पछिल्लो समय मन्त्री भइसकेका व्यक्ति को मोह पनि राजदूत तर्फ तिर्सिएको छ। त्यसो त मन्त्री हुँदै राजदूत बन्ने खतिवडा पहिलो पात्र भने होइनन्। चीन का लागि राजदूत महेन्द्र पाण्डे, भारत का लागि पूर्व राजदूत दीपक कुमार उपाध्याय, भेषबहादुर थापा र अर्जुन जंगबहादुर सिंह पनि मन्त्री भएर पनि राजदूत भएका थिए। तर परराष्ट्र मन्त्रालयको राजदूत बन्ने योग्यताको मापदण्ड हेर्ने हो भने परराष्ट्र पृष्ठभूमि भन्दा पनि राजनीतिक तर्फबाटै खतिवडा सिफारिस भएका हुन्। परराष्ट्र सेवाका 50% र राजनीतिबाट 50% हिस्सामा राजदूत नियुक्त गरिने मापदण्ड छ। खतिवडा मात्र नभएर मुख्य सचिव लोकदर्शन रेग्मी पनि राजदूत मोह देखियो। अर्थात् आफ्नो सेवाको समय अवधि कार्तिक 10 गतेसम्म हुँदाहुँदै उनले अगाडि नै राजीनामा दिएर राजदूत पद सुरक्षित गरेका छन्। सरकारले उनलाई बेलायतका लागि राजदूतमा सिफारिस गरेको छ। तर यसरी मन्त्री बनेका नै राजदूत बन्दा सहसचिव राजदूत बन्ने बाटो भने बिस्तारै संकुचित हुँदै गएको छ। तर ओलीको यो निर्णयले भने नेकपा नेताहरूभित्रै असन्तुष्ट बढेको छ, जसले नेकपाभित्र विवाद बढ्ने सङ्केत पनि देखिएको छ। आज हामी यसै सन्दर्भमा डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता खगराज अधिकारी र पूर्व मुख्य सचिव विमल कोइराला। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। म पहिलो प्रश्न डाक्टर कोइरालातर्फै लाग्छु। डाक्टर कोइराला, सरकारले राजदूत नियुक्त गर्यो त्यसलाई आश्चर्य मान्नुपर्ने कुरा त होइन, तर आज मुख्य सचिव, भोलिपल्ट राजदूत, हिजो अर्थमन्त्री, लगत्तै प्रधानमन्त्रीको आर्थिक सल्लाहकार, पुनः राजदूत, यसलाई कसरी हेर्ने? अब हेर्नुहोस्, यो व्यक्तिको प्रश्न चाहिँ होइन। व्यक्ति त ठिकै हुनुहोला आफ्नो ठाउँमा, र सरकारले पत्याएको व्यक्ति वफादार भनेर चिनिएको है, उहाँहरूको आज्ञाकारितामा कुनै शङ्का छैन। तर प्रश्न चाहिँ व्यक्तिको होइन, विधिको हो। विधि चाहिँ अलि उपयुक्त भएन, बलमेच्याई चाहिँ देखियो। अब पदावधि बाँकी छँदै राजीनामा दिन लाउँदाखेरि प्रशासनिक संयन्त्रको जुन एउटा श्रृङ्खला हुन्छ त्यो श्रृङ्खला टुटेको जस्तो देखियो। फेरि अर्को कुरो, नेकपाभित्रै पनि मान्छे नै कोही छैनन् जस्तो पनि देखियो, किनभने एउटै व्यक्ति बारम्बार दोहोरिरहँदा तेह्रिरहँदा राजनीतिक नियुक्तिको जुन मर्म छ नि, त्यो मर्म पनि मा पनि प्रहार भए जस्तो पनि देखिन्छ। अब 2075 असारमा यसअघि सरकारले राजदूत नियुक्तिमा मापदण्ड बनाएको थियो, त्यसको पनि कहीँ कतै पालन भएको देखिएन। भनेको यसको अर्थ अब सरकार केही हदसम्म भनौँ, अब धेरै हदसम्मै भने नि भयो, स्वेच्छाचारीको चाहिँ एउटा लेभल जुन मापदण्ड हुन्छ त्यो पनि पार गरिसक्यो भनेर बुझ्दा भयो। अब हेर्नुहोस्, यो मापदण्ड देखाउनलाई बनाएको, हामीले मापदण्ड बनाएका छौँ, यो मापदण्ड अनुसार गर्छौँ भनेर भन्यो। नियुक्ति गर्दा चाहिँ कोर्टको खल्तीबाट ल्याएर नियुक्ति गर्ने, यो चलन चाहिँ पुरानै हो, र यो पुरानो चलनलाई सुधार गर्छ यो सरकारले भन्ने सोचाइ थियो, त्यो सुधार गर्न सकेन। र आफ्नै किसिमको स्वार्थमा, आफ्नै किसिमको द्वन्द्वमा अल्मलियो र मापदण्ड पालना गरेन, आफैले बनाएको मापदण्ड पालना गरेन। यो चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति। म यति बेला खगराजीतर्फ आउँछु। खगराजी, राजदूत नियुक्ति कतिको न्यायचित देख्नुहुन्छ यहाँले? अब यो भन्ने तर्क राख्ने सामर्थ्य हुनेहरूले आफ्नो तर्क राख्नु स्वाभाविकै हो। राजदूतको सन्दर्भमा खास गरिकन विश्व व्यवस्था परम्परागत सोच र दृष्टिकोणका आधारमा हामीले जे भन्छौँ त्योभन्दा अहिले विश्व संरचनामा, विश्व अर्डरमा नयाँ परिवर्तनहरू छन्। तपाईँमा खास गरिकन हामी अब चिनमा, भारतमा र अमेरिकामा यस प्रकारको नियुक्ति गम्भीरतापूर्वक हुने गरेकै छ। पहिला उपाध्यक्ष हुनुभएका शङ्करजी नै अब अमेरिकाकै राजदूत हुनुभएको हो, त्यो आवश्यकताले नै हो। र त्यसै गरिकन सूर्यजी पनि त्यसरी नै बेलायतमा हुनुभएको कुरा सबैलाई थाहा छ। डाक्टर भेषबहादुर थापा अर्थमन्त्री भइसक्नु भएको, इन्डियामा राजदूत हुनुभयो, अमेरिकामा राजदूत हुनुभयो,
यो सबैले थाहा हुनाहुँदै अहिले आक्रोश व्यक्त गर्ने अनि उत्तेजित शब्दावली प्रयोग गर्ने छुट छ अहिले सामाजिक सञ्जालले नै भन्छ। अब विद्वताको प्रदर्शन पनि हामीले बेला बेला गरेकै छौँ, आवश्यकताले हो त्यसैले मान्छे नभए जस्तो भन्न पनि पाइयो। तर कुरा के हुन्छ भने ती ठाउँमा अलिक चुनिन्दा ठाउँहरूमा रिक्रुटहरू भर्ना गर्ने कुराभन्दा पनि अलिकति त्यसको विश्व महत्त्व पनि छ र त्यसमा विश्व अर्डरमा हाम्रो पहुँच भूमिका पुर्याउनु पर्ने अवस्था छ। त्यसैले यस्ता कुरालाई ध्यान दिएको पनि हो र मापदण्ड कोही मिचेको कसरी मापदण्ड तय हुँदा मापदण्डभित्र नपरेको कोही छ र जब हामीले मापदण्डै तोक्यौँ भने ती मापदण्डभित्रै छन्। क्याडियरहरूबाट पनि छ, पोलिटिकलबाट पनि होला। अहिले भएको मध्ये अब यो मुख्य सचिवहरू त लीलामणिजी पनि चिनिया राजदूत हुनुभएकै हो, यस्तो निवर्तमानै भर्खरकै कुरा पनि। यहाँले जसरी भन्नुभयो होला मापदण्ड अहिले नागेन होला, मापदण्डभित्रै रह्यो होला, तर त्यति हुँदै गर्दा नैतिकताको कुरा र अर्को कुरा भनेको मुख्य सचिव भइरहेको व्यक्ति 10 दिन उहाँको अझै बाँकी छ, तर उहाँलाई राजीनामा दिएर त्यति धेरै आवश्यकता कसरी बोध भयो? या तपाईँले यो प्रश्न गरिरहँदा होइन, म अहिले नाम लिन त चाहन्न, एसियाली विकास ब्याङ्कमा अब मुख्य सचिव हुँदै म मन्त्री हुँदाकै बेलामा मुख्य सचिव बनाएको मान्छे म मन्त्री भइसकेपछि त्यसरी गएको पनि छ, आवश्यकता हुँदा त्यो गरेकै छ, त्यो त सामान्य कुरा हो। तर यसलाई अतिरञ्जनाका साथ जुन चर्चा गर्न खोजियो, अब यो चर्चा गर्न पाउनेलाई छोड छ, यो उहाँहरूको बौद्धिक क्षमताको उच्च कदर गर्दै त्यसले कहीँ कमी कमजोरी भने रिभ्यू गर्ने कुरा हो, तर मापदण्ड मिचिएको पनि छैन, आवश्यकता अनुसार औचित्य अनुसार गर्ने कुरा हो। त्यसो हुँदा मापदण्डका भित्रका क्षमताभित्रका मान्छेहरू नै छन् भनिसकेपछि राष्ट्रको प्रतिनिधित्व त्यहाँ हुन्छ कि हुँदैन? व्यवसायिक सबभन्दा ठुलो कुरो जसरी यहाँले तर्कले लान सक्नुभयो, तर सामान्य एउटा आम व्यक्तिले नि बुझ्ने कुरा के हो भने लाभको पदमा एउटै व्यक्ति दोहोऱ्याई तेरियाई किन गइरहन्छ भन्ने कुरा चाहिँ एउटा प्रश्न रह्यो नि त अहिले त। अहिले यो प्रश्न गर्न पाइन्छ, तर लाभ भनेको के हो त भन्दा अब लाभ त्यसलाई व्यक्तिगत लाभमा लिन खोजियो भने हो, नत्र देशको सर्वोच्च कार्यकारी पदमा रहनुभएका मातृका प्रसाद कोइराला अब कमान्डर इन चिफ के मार्सल के समेत पद थियो उहाँको, उहाँ अमेरिकाको राजदूत समेत हुनुभयो, आवश्यकताले त्यहाँसम्म पनि बनाएको अनुभव छ नि हाम्रो। त्यस कारणले कुरा के हो भने लाभ व्यक्तिगत लाभ लिन गयो कि राष्ट्रलाई चाहिँ नि प्रतिनिधित्व गर्न छानियो त्यस विषयमा भन्ने कुरा हो। त्यसैले तपाईँ अब त्यो त सुनवाई पनि छ समितिमा, त्यसैले अब संसदको सुनवाई समितिले पनि हियरिङ गर्छ, अब त्यस्ता कुराहरू छन् डिफल्टहरू छन् भने त हेरिहालिन्छ नि त्यसमा। त्यस तर पनि मलाई के लाग्छ भने यो योग्यता राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य र व्यावसायिकतालाई प्रधानता दिएको छ र यो विगतका सकारात्मक पहलु र अनुभवहरूलाई पनि यसमा मध्यनजर गरिएको छ भन्ने लाग्छ है मलाई। अब म यति बेला बिमलजीतर्फ लाग्छु। बिमलजी, कूटनीति बुझेका भन्दा पनि कर्मचारी तन्त्रमा काम गरेका र सरकारमा बसेका मान्छेलाई खुसी बनाउनेहरू राजदूत बन्ने परिपाटी बढेको देखियो। यसले त मुलुकलाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र कूटनीतिक सम्बन्ध प्रबल बनाउने भन्दा पनि अन्य काम गरेर बदनाम भएर फर्किएको अवस्था पनि विगतमा पनि देखियो। यो नियुक्ति पनि त्यही नियुक्तिको निरन्तरता हो भन्न खोजियो भने कतिसम्म सत्य हुन्छ यसलाई? बिमलजी हजुर, यहाँले मलाई सुन्नुभएको छ अहिले? जसरी अब यो राजदूत नियुक्ति प्रक्रिया जसरी कूटनीतिक तवरले हुनुपर्थ्यो, कूटनीतिक विज्ञता हासिल गरेको व्यक्ति हुनुपर्थ्यो, तर यहाँ त कर्मचारी तन्त्रमा लामो समय काम गरेको त्यसपछि फेरि नेतालाई खुसी बनाएर सरकारलाई खुसी बनाएर जाने व्यक्तिहरू देखियो। यसले गर्दा हिजोको दिनमा कतिपय देशमा राजदूत भएका व्यक्तिहरूले गलत नियतले काम गरेर फर्किएर आएका अवस्थाहरू पनि देखियो। यसैको निरन्तरता त हुने होइन भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ, यहाँ के भन्नुहुन्छ? अब त्यसलाई त्यो रूपमा पनि हामी नहेरौँ, है कतिपय कर्मचारी अथवा टेक्नोक्राट्सहरूले राम्रो गरेका पनि छन्, यहाँ राम्रो गर्ने अथवा राम्रो व्यावसायिक हुँदैनन् भन्ने प्रश्नै होइन। प्रश्न त जुन विधिबाट भयो विधिप्रति मात्रै मेरो आपत्ति हो, व्यक्तिप्रति मेरो आपत्ति छैन। व्यक्ति ठिकै होला, व्यक्ति आफ्नो क्षेत्रमा राम्रै होला, भोलि राम्रै पनि गर्ला, कतिपय कर्मचारीले पनि राम्रै गरेका छन्, राम्रो देखाएका पनि छन्, कतिपय बदनाम पनि भए, ती बेग्लै कुरा हो। परराष्ट्रको करियरमै गएकाहरूले पनि कतिले राम्रो गरेका छन्, कतिले त्यो ढङ्गको
उत्पादनशीलता देखाएनन्, ती प्रश्नहरू त छँदैछन्, तर विधि सम्मत हुनु पर्यो। जस्तो खगराजीले अघि भन्नुभयो कि विधि कहाँनिर मिच्यो त भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो, विधि ठ्याक्कै कहाँ मिच्यो? हजुर, विधि कहाँनिर मिच्यो सरकारले नियुक्ति प्रक्रिया? होइन, मैले अघिल्लो दिन राजीनामा दिएर आफ्नो पदावधि हुँदै यसरी गर्दाखेरि निजामती सेवाको जुन एउटा श्रृङ्खलाबद्ध जुन अनुशासन मूल्य मान्यता छ, त्यो मूल्य मान्यतामाथि प्रहार भयो भन्ने मात्रै हो। खगराजी के भन्नुहुन्छ? अब मैले यो कुरामा विमलजी मुख्य सचिव भएर अब अहिले एकदम व्यावसायिक हिसाबले पनि हाम्रो एउटा अब थिङ्क ट्याङ्क जस्तै व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अब साहित्यिक क्षमताको पनि म उच्च कदर गर्छु। त्यस कारण मैले उहाँको टिप्पणीप्रति टिप्पणी गर्ने चासो पनि राख्दिनँ। म यति मात्रै भन्छु, अब भर्खरै मैले म मन्त्री हुँदा नै हामीले मुख्य सचिव जसलाई बनायौँ उहाँ एसियाली विकास बैङ्कमा पनि जानुभयो, तर त्यो जाँदा धेरै खोकुवालो पनि मचियो, स्वाभाविक पनि भनियो। हाम्रो तर्क वितर्क त अनेक छन्, तर एउटा कुरा उहाँले भनेको कुरासँग अब हामीले छलफल गर्नुपर्छ। त्यो विधि पुरा कार्यकाल सकिएपछि गरे भए पनि हुन्थ्यो, तर पूर्व मुख्य सचिवहरू राजदूत भएका पनि छन्, मैले भने पूर्व प्रधानमन्त्री नै राजदूत भएका पनि छन्, तर यो खास गरिकन तिनवटा क्षेत्र ठाउँ छन् जुन हाम्रो अहिले विश्व संरचनामा विश्व अर्डरमा जुन परिवर्तनहरू आएका छन्, हामीले चिन भारत र अमेरिकालाई या बेलायतलाई हामीले असाध्यै धेरै महत्त्वका साथ हेर्छौँ र हेर्नुपर्छ, जुन हेरिएन। त्यसैले कूटनीतिक क्षमतै नभएका, कूटनीतिक नजानेका या त्यसबारेमा त्यो सामर्थ्य नराखेका मान्छे हुन् भनेर विमलजीले नि भन्नुभएन। खालि उहाँले निजामती प्रशासनको एउटा उच्च पदमा पुगेर आउनुभएको भएको हुनाले अब ती निजामती प्रशासनमै रहेका व्यक्तिहरूले पनि त्यो परम्परा धान्दिनुपर्छ भन्ने उहाँको कुरा हो। अब त्यसमा अलिकति बहस छलफल गर्न सकिएला, त्यसको सन्दर्भमा मैले के भन्नु छैन, तर कुरा के हो भने व्यक्तिले राष्ट्रको त्यो सामर्थ्य राख्छ कि राख्दैन प्रतिनिधित्व गर्न, र हिजोको विगत चरित्र या त्यो छवि को आधारमा भविष्यको हामीले अब आकलन गर्ने हो। त्यो आकलन गर्दा मलाई लाग्छ अहिले जुन राजदूतहरूको नियुक्ति भएको छ यसमा फेरि म तपाईँलाई प्रश्न बताउँछु, प्रधानमन्त्रीले अथवा सरकारले स्वेच्छाचारितापूर्वक गर्यो भन्न भन्न खोज्नुभयो तपाईँले, त्यो होइन। म तपाईँलाई भन्न चाहन्छु, युवराजीकै सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री जो दुईचोटि प्रधानमन्त्री हुनु उहाँले नै प्रस्ताव राख्नुभएको हो मलाई जहाँसम्म मेरो जानकारीमा भएसम्म। त्यस कारणले अब यो त सन्दर्भ वस्तु अब जसरी यहाँले अहिले भन्दै हुनुहुन्छ, तर संवैधानिक नियुक्ति राजदूत नियुक्तिको हरेक नियुक्तिमा प्रधानमन्त्री ओलीको चाहिँ स्वेच्छाचारी सर्वाधिकार देखियो भनेर अहिले प्रश्न उठिरहेका छन्। अहिले ओली नेकपा कम्पनीका एक्ला मालिक जस्तो देखिए भने यस्ता कुराहरू पनि आइरहेका छन्। उहाँलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्ने छुट देखियो भने जस्तो पनि देखियो। पार्टीभित्र अहिले विवाद देखिसक्यो पछिल्लो समय, यस्तो शब्द चयन जुन भइरहेछ नि है, यो तपाईँले त त्यसको बिम्ब नै उतार्नु भएको, शब्द चयन हुनु भनेको घनघोर भद्दा तरिका हो हेर्नुहोस् है। यो के हो भने उहाँले त्यो कार्यकारी प्रधानमन्त्री भएकै नरुचाउने पनि त होला कोही होइन, यो चाहिँ नि अब कोही एउटा पिएचडी गरेकै पूर्व प्रधानमन्त्रीले उहाँको बारेमा पढाइ लेखाइकै बारेमा पनि उहाँले क्वेसन उठाउनु भएकै पनि छ, हिजो गिरिजाबाबुले पनि उठाउने गरेकै थिए। यो त के हो भने हामीले हिजो विगतमा कत्रो योगदान कसरी गर्दै यहाँसम्म आए त्यो भन्ने कुरा, त्यसैले तपाईँको शब्दावलीका प्रति तपाईँले प्रयोग गर्नुभयो भनेकै छैन, तर यस्तो टिप्पणी जुन गर्छौँ नि हामीले हाम्रो राष्ट्र जो अब यस्तो बेलामा पनि त्यसपछि कूटनीतिक प्रतिनिधित्व गरेर जाने राष्ट्रको प्रतिनिधित्व गर्न जानेका सन्दर्भमा हामीले गर्ने टिप्पणी कस्तो प्रकारको, सरकारलाई हामीले के भन्न खोजिरहेछौँ? किनभने हामी देशभित्र त एक प्रकारको अन्तर्विरोध छलफल बहस गर्न सक्छौँ, बाहिर जाने सन्दर्भमा बाहिर त के हो भने त्यो कुनै दल विशेषको होइन, अहिले भएका नियुक्ति पनि दल विशेषका मान्छे पनि छैनन् त्यहाँ, त्यो व्यावसायिकताको उच्च कोटिकै क्षमता राखेका छन्। जहाँसम्म पूर्व अर्थमन्त्रीको कुरा गर्नुहुन्छ भने अर्थविदहरूको सन्दर्भमा आउने अग्रपङ्क्तिकै व्यक्तित्व नै हुनुहुन्छ नि उहाँ, त्यस कारणले त्यसका बारेमा त कसैको टिप्पणी छैन। अरू अरू व्यक्तित्वको सन्दर्भमा पनि अब त्यसमा हामीले नकारात्मक टिप्पणी गर्नुपर्छ। होइन, अब यो नियुक्तिलाई नै लिएर पटक पटक नियुक्तिलाई लिएर पार्टी र सरकारबीच तनाव भएपछि नेकपाले एउटा मापदण्ड पार्टीभित्रै पनि बनाएको थियो, नियुक्ति गर्ने निर्णय पनि एउटा प्रक्रियामा जाने भनेर लिएको थियो, त्यसको त अर्थ के रह्यो र अब? बिल्कुल अर्थ रह्यो, बिल्कुल छलफलका साथ भयो, बिल्कुल दुईवटा पार्टी अध्यक्षहरूले छलफल गरेर यो प्रस्ताव गर्नुभयो,
अनि त्यसपछि मान्छेको सन्दर्भमा भन्नुहुन्छ भने उचितै मान्छेहरू सामर्थ्यवान मान्छेहरू नै पर्नुभयो अनि किन सन्दर्भ रहेन भनेको अन्तर पार्टी निर्देशनको पाँचमा सरकारले पार्टीको नीतिगत मार्गदर्शनमा सञ्चालन हुने भनेर त्यो स्थापित मान्यतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने थियो नि त्यो कुरा यसमा लागू भएको छ बिल्कुल भएको छ किन भएन बरु तपाईँ किन भयो भने त्यो मान्छे टिपेर सामर्थ्य नभएका होइन त्यो क्षमतै नराख्ने अनि त्यस्तो एकदमै महत्त्वपूर्ण ठाउँहरूमा अब नियुक्ति गर्दा त्यस्तो प्रकारको भएन भनेर भन्दाखेरि सहमतिका साथ सल्लाह गरेरै भयो र ती मान्छेहरू पनि कुनै एकदम खल्तीको पकेट विशेषको होइन त्यो सामर्थ्य राख्ने मान्छेहरू नै राखियो त्यस कारणले त यो 100% लागु भयो नि त्यो हुन्छ हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ यति बेला भने पालो भएको छ छोटो ब्रेकको दर्शकवृन्द द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ सरकारले पछिल्लो समय गरेको यो संवैधानिक र राजदूत नियुक्तिका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ हामीसँग हुनुहुन्छ नेकपाका नेता खगराज अधिकारी र पूर्व मुख्य सचिव विमल कोइराला म विमलजी तर्फै लाग्छु विमलजी एमसिसी ओलीको चाहना र अर्थमन्त्री हुँदा खतिवडाको भूमिका यो सबैलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले आफूलाई सहज हुने र अमेरिकासँग आफ्नो सम्बन्ध सुधारको अपेक्षा गरेको देखिन्छ खतिवडा यसमा कतिको सफल हुनुहोला अब यो भविष्यले बताउँछ अब म कुनै ज्योतिषी त होइन उहाँले राम्रै पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ राम्रो नगर्न पनि सक्नुहुन्छ तर अर्थमन्त्रीको कार्यकाल चाहिँ त्यति राम्रो रहेन त्यसैले अब अहिले बताउन सकिने कुरा त केही छैन अब शैक्षिक दृष्टिकोणले चाहिँ अब उहाँ योग्य नै मान्छे हो अब यो नेपालको असंलग्नताको पञ्चशीलताको आधारमा यो परराष्ट्र नीतिलाई लिएको छ र त्यसको भारतसँग त्यसलाई हेर्ने हो भने प्रमाणित बनाउन नेपाल करिब करिब असफल देखिन्छ राजदूत प्रधानमन्त्री र सरकारका बसेकाहरूको भर्ती केन्द्र मात्रै देखियो भने जस्ता आरोपहरू लागिरहेको छन् मैले यो आरोपलाई मात्रै मैले यहाँ अहिले उजागर गरिरहेको छु अबको परराष्ट्र नीति के होला के देख्नुहुन्छ डाक्टर कोइराला अब म परराष्ट्रविद त होइन तर अब हामीले सौहार्दतापूर्वक सबै मुलुकसँग सम्बन्ध विकास गर्दै विस्तार गर्दै लानुपर्छ र हाम्रो मुलुकको हितलाई केन्द्रमा राख्नुपर्छ र हाम्रो मुलुकको हित जे गर्दा हुन्छ त्यसैमा हामी केन्द्रित रहनु पर्यो त्यसो हुँदाखेरि हाम्रो हित चाहिँ हाम्रो परराष्ट्र नीतिको आधार हुनुपर्छ भन्ने मेरो मान्यता हो म अर्थशास्त्र र शासन व्यवस्थाको विद्यार्थी भएको नाताले हामीले आन्तरिक रूपमा आफूलाई सबल बनायौँ र सबै हाम्रा मुलुकहरू छिमेकी मुलुकहरू लगायत हामीलाई हाम्रो भलो चिताउने मुलुकहरूप्रति सौहार्दता कायम गऱ्यौँ भने हामीले विकासको निम्ति उनीहरूको सहयोग पनि जुटाउन सक्छौँ त्यसैले एकाङ्गी भएर कुनै एक पक्षीय दृष्टिकोणले हाम्रो परराष्ट्र नीति जानु हुँदैन सन्तुलित ढङ्गले जानुपर्छ र त्यो सन्तुलित ढङ्ग पनि हाम्रो मुलुकको हितमा र हाम्रो राष्ट्रको प्रवर्धनमा चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मान्यता हो त्यसै गरी त्यसै हिसाबले हामीले बेलायत अमेरिकाको सम्बन्धलाई पनि भौगोलिक रूपले टाढा भए पनि त्यही हिसाबले व्याख्या गर्नुपर्ने हुन्छ पछिल्लो समय भारतसँगको सम्बन्धलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अब हेर्नुहोस् हाम्रो कूटनीतिक अपरिपक्वता पनि देखिन्छ त्यसमा र अब त्यसमा हाम्रो जुन ढङ्गको कूटनीतिक हिसाबले पछ्याउनु पर्ने हो पर्सुएसन त्यो हाम्रो नपुगेको देखिन्छ र हामीले हाम्रो कार्यक्षेत्रभित्र हिन्दुस्तानलाई तानेर ल्याएर हाम्रा कुराहरूमा संवाद गर्न सक्ने परिस्थिति हामीले निर्माण गर्न नसकेको देखिन्छ यद्यपि अब भारतको पनि तर्फबाट पनि केही बलमी चाहिँ होला तर हामी आफू कमजोर भयौँ हामी कमजोर भएको फाइदा त निश्चित रूपमा अरूले उठाउँछ
खगराजी, म यही जिज्ञासा यहाँसँग पनि राखेँ। विशेष गरी नेपालले जुन किसिमको नीति लिएको छ, त्यो नीतिलाई हेर्ने हो भने भारतसँग त कहीँ न कहीँ असफल देखिसकेको छ नेपाल। अब यो जुन किसिमको पछिल्लो समय नियुक्ति प्रक्रियाहरू जसरी भएका छन्, यो यसले पार्ने प्रभाव र पार्ने प्रभाव त सहज हुन्छ, आवश्यकताले मागेको भनेर यहाँले बताइसक्नु भएको छ, तर पनि अबको परराष्ट्र नीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ यहाँले? एउटा कुरा हामी प्रष्ट के हौँ भने, हाम्रो परराष्ट्र नीतिका आधारहरू असंलग्नता, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र हामी सार्वभौम मुलुकको सहनता र बराबरीको आधारमा अगाडि बढ्छौँ। र तेस्रो चौथो कुरा चाहिँ हामी हाम्रो संविधानको धारा 5 हाम्रो राष्ट्रिय हित भनेको के हो भने, प्रष्ट अविभाज्यता, अखण्डता र स्वाधीनता जस्ता कुराहरूलाई उल्लेख गरेर हामीले संविधानमा त्यो क्याटेगोरिकली राखेका छौँ। त्यसैले म यो राष्ट्रिय हित भन्ने कुराको क्वालिफाई गरेको नै अहिलेको संविधानले हो। त्यसकारणले यी चार आधारहरूमा हाम्रो परराष्ट्र नीति निर्धारण हुन्छ। कुनै कार्यनीति कुरामा, कुनै इस्यु बेसमा कहिलेकाहीँ हामी अलिक तरङ्गित हुन सक्छौँ। फन्डामेन्टल यी कुराहरूबाट हामी डेभिएसनमा जानै सक्दैनौँ र जानै हुँदैन। यहाँ को सरकारमा हुन्छ हुँदैन त्यो मूल कुरा होइन। हाम्रो फन्डामेन्टल गाइडेड प्रिन्सिपल भनेकै यिनी चार कुराबाट हामी गाइडेड हुन्छौँ परराष्ट्र नीतिमा। यसमा तलमाथि हुनै सक्दैन, हुन हुँदैन, अब त्यो छैन पनि, भएको पनि छैन। तर तपाईँले एउटा कुरा मजाले उठाउनु भयो र यो वास्तवमा नेपालका मिडियाहरूको जुन क्वालिटी छ त्यो क्वालिटीभन्दा धेरै माथिल्लो क्वालिटीको अपेक्षा गरेका थियौँ हामीले भारतको। तर अत्यन्तै खेदजनक कुराहरू पनि त्यहाँबाट उठ्यो र भारतले हिलो वा चाँडो त्यसलाई महसुस पनि गर्यो। त्यसैले हामी कमजोर भयौँ, असफल भयौँ होइन, हामीले हाम्रो कुरा प्रष्ट रूपमा राख्यौँ। नाकाबन्दीको बेलामा सबैले भनेको थियो होइन नाकाबन्दी भन्नुहुन्न, नाकाबन्दीको बेलामै मैले कार्यवाहक परराष्ट्र मन्त्रालय पनि मैले हेरेको थिएँ, स्टपेज भन्नुपर्छ, ब्लकेट भन्नुपर्छ, त्यो शब्दावली परराष्ट्र मन्त्रालयका कर्मचारीहरू तयार हुनुहुन्थेन। एक थरी त उता युएनमा जानुभएको थियो परराष्ट्र सचिव र परराष्ट्र मन्त्रीसहित, कार्यभार मैले सम्हाल्नु परेको थियो, जो हुनुहुन्थ्यो उहाँहरूलाई मैले सबै, अहिलेसम्म हामीले इन्डियाले तपाईँले ब्लकेट गर्नुभयो, स्टपेज गर्नुभयो या हामीलाई रोक्नुभयो भनेर हामीले रेकर्डै गराएको रहेछौँ। अनि मैले हुँदा प्रधानमन्त्रीलाई मैले उहाँको कन्साइन लिएर मैले नै त्यो लेखी पठाएँ। मैले परराष्ट्र मन्त्रालयमै रञ्जित रे भारतका महामहिम राजदूतलाई बोलाएर अब सुमन पनि गराएँ, मैले त्यो गरेँ, तपाईँले देख्नुभयो। त्यसैले यो के हो भने हामीले हाम्रा कुरा प्रष्ट भन्न नसक्नु र लघुतावासले ग्रसित हुनु नै हाम्रो कमजोरी हो। त्यो कुरा त अनि हामी त्यो ट्र्याकभन्दा बाहिर गएको त छैनौँ। अहिले पनि हामीले नाकाबन्दीको सामना गर्नु पऱ्यो, दुःख भयो, तर हामीले ठिकै काम गऱ्यौँ, भारतले पनि रियलाइज गर्यो। अहिले भारतले 58 वर्षदेखि हाम्रो टेरिटोरीभित्र आफ्ना जुन सैन्य बल राखेको छ र त्यो हटाउने भनेर हटाइरहेको छैन र त्यहाँ वास्तवमा हाम्रो सीमा त्यो अङ्कित नक्सा पनि हामीले बनाएनौँ र संविधान सभाबाट संविधान बनाउँदा पनि त्यसलाई हामीले पुरा गर्न सकेनौँ। तर अहिले त राष्ट्र एक भएर हाम्रो टेरिटोरी यो भने उसले प्रष्ट रूपमा भन्यो र हामी सर्वसम्मत रह्यौँ। अनि कहाँनिर इम्याच्योर भइयो, कहाँनिर असफल भइयो, तर यति भन्दै गर्दा पार्टीको क्याडर भन्दा बाहिरका मान्छे राष्ट्रलाई युनिफाइड गऱ्यौँ हामीले, यति मेच्योर्ड काम गऱ्यौँ अनि सबै मिलेर गऱ्यौँ, यो कुरालाई देख्न नसकेर हामी खुद्रे टिप्पणी गर्छौँ र अनि हाम्रै आन्तरिक आत्मभर्सना गर्छौँ भने त हामीलाई लघुतावासले फेरि पनि ग्रसित छौँ। सुगोली सन्धिबाट दमित हाम्रा मनोदशाहरू त्यहीको त्यही उभिएकै छन्, हामी अगाडि बढ्न सक्दैनौँ एउटा यो कुरा। अर्को कुरा विमलजीले ठिकै कुरा उठाउनु भयो, हामीले भारतको सन्दर्भमा पनि हामी भारतका विरोधी पनि होइनौँ, भारतको अहित पनि चाहँदैनौँ। तर भारतले बुझ्न के पर्छ भने हाम्रो राष्ट्रिय हितको विपरीत हाम्रो राष्ट्रलाई उसले अहित हुने काम नगर्न ऊ पनि प्रतिबद्ध हुनु जरुरी छ, किनभने हामी सार्वभौम दुई राष्ट्रहरू हौँ र हामी अत्यन्तै सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले अनि हामी भाषिक हिसाबले अनेकौँ हिसाबले हामी जोडिएका छौँ र हाम्रो अन्तर सम्बन्ध छन्, त्यो जनस्तरका सम्बन्ध पनि छन् र औपचारिक सम्बन्ध पनि छन्, अनौपचारिक सम्बन्ध पनि छन् र त्यो अन्तर्गत यस प्रकारको रिफ्ट हाम्रो पाकिस्तानसँगको सम्बन्ध, बङ्गलादेशसँगको सम्बन्ध या श्रीलङ्कासँगको सम्बन्ध या हामीसँगको सम्बन्ध या बर्मासँगको सम्बन्ध, म्यानमारसँगको सम्बन्ध अलिकति सुमधुर हुनु, भारत स्वामीलाई पनि राम्रो, हामीलाई पनि राम्रो, हामी
चीन र भारतसँग समदूरीको सिद्धान्तमा आधारित छौँ, असंलग्न परराष्ट्र नीतिद्वारा हामी निर्देशित छौँ। त्यस कारण न हामी भारतका विरोधी हौँ, न चिनका समर्थक हौँ, न चिनका विरोधी हौँ, न भारतका समर्थक हौँ। हामी भारतको हित पनि चाहन्छौँ, चिनको हित पनि चाहन्छौँ, तर हाम्रो नेपालको हितलाई हाम्रो प्राथमिकता दिन्छौँ र हामी कसैका विरुद्ध छैनौँ भन्ने कुरा हामीले प्रष्ट रूपमा राख्न सकेका छौँ। र यसरी नै हामी अहिले विश्व संरचनामा आएका परिवर्तनहरूका साना साना परिदृश्यहरूदेखि लिएर कोभिड 19 ले पारेको अर्थतन्त्रमा पारेको तबाह भएका कुरालाई समेत मध्यनजर राखेर हामीले यो कूटनीतिक पहल र प्रयत्नलाई हाम्रो आर्थिक कूटनीतिसँग जोड्नु पर्ने छ। हुन त धेरैले टिप्पणी पनि गरे अर्थ मन्त्रालय असफल रह्यो भनेर, अर्थ मन्त्रालय असफल रहेको भए अर्थतन्त्रको क्रियाशीलताको अति क्रियाशील 10 राष्ट्रमध्येमा नि हामी माथि भयौँ सूचकहरू। यस्तो प्रतिकूल अवस्थामा पनि हामी अब नकारात्मक दिशामा अझ छैन। तर यति हो, यति मात्रै अपेक्षा हो कि अर्थमन्त्रीले जुन उहाँसँगको अपेक्षा थियो अपेक्षाकृत काम चाहिँ हुन सकेन भन्ने कुरा त हो नि त। एउटा व्यक्तिले भन्दा पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छन्, अब यो कोभिड 19 हामी कसलाई कति सामना गर्न सक्यौँ, अब यसका टिप्पणी पनि गर्न सकिन्छ मिले। यो त किनभने वैश्विक युद्ध लडाइँ लडिरहेछौँ हामी, यस बेला हामी एकताबद्ध भएर लड्नु र मानव जीवन जोगाउनु पर्यो पर्ने अवस्थामा छौँ भने हाम्रो अर्थतन्त्रको सामान्य अवस्था होइन यो, विषम अवस्थामा पनि हामीले यसलाई गतिशील बनाउनु छ र यसका बहुआयामिक प्रभावहरू छन् र यी बहुआयामिक क्षेत्र क्रस कटिङ इस्युहरूलाई मल्टी डाइमेन्सनल इस्युहरूलाई हामीले कसरी व्यवस्थित र सन्तुलित बनाएर जान सक्छौँ भन्ने कुरा हो। अब तपाईँले अघि विमलजीसँग तपाईँले सोध्नु भएको थियो, अब यो त्यो प्रश्नै गराई पनि कस्तो भयो भने नि यो एकाङ्की जस्तो भयो के, यो मिलियम च्यालेन्ज कर्पोरेसनसँग चाहिँ एमसिसीसँग सम्बन्धित भएर यसो गरेर केपीको केपिओले गरेका सम्झौता हो र यो नेपाल सरकारले गरेको हो, यसो सैद्धान्तिक सहमति अहिले भएको होइन, उहिले नै चाहिँ मलाई लाग्छ झलनासी प्रधानमन्त्री हुँदैदेखि नै थियो। यो त पार्टी तपाईँहरूको पार्टीभित्रकै विवादको कुरा हो, देशभित्रै विवादको बहसको विषय हो, जोड कोणले उछाल दिएको कुरा पनि हो, हाम्रो पनि कमजोरी हो, हामीले बहस छलफल गर्नु आत्तिनु होइन, हामीले बुझ्नु पर्यो नि, बुझेर राष्ट्रिय हित छ कि छैन भनेर छलफल गर्नु गर्ने कुरालाई हामीले असान्दर्भिक ठान्नु हुँदैन। तर यसका नाममा हाम्रा छलफलका नाममा कूटनीतिक मर्यादाहरू अन्तर्राष्ट्रिय दायित्वहरू अविच्छिन्न उत्तराधिकारी संस्था सरकार हो भन्ने कुरालाई बिर्सन हुन्न भन्ने कुरा मात्रै हो, छलफल र टिप्पणी हुने कुरामाबाट हामी भयभीत हुनु हुँदैन। डाक्टर कोइराला, जसरी अघि यहाँले थोरै इङ्कित पनि गरिसक्नुभयो, अब निजामती कर्मचारीहरू अब आफ्नो कामलाई राम्रो बनाउने र पूर्ण काम गरेर अवकाश लिने भन्दा पनि बिचमै राजदूत या कुनै पनि संवैधानिक नियुक्ति खोज्नतर्फ चाहिँ र पार्टीका क्याडरहरूलाई खुसी बनाउनतर्फ चाहिँ लाग्ने सम्भावना त अब कर्मचारी तन्त्रमा अझ बढी देखिने भयो नि यसले त, होइन? हो, निश्चित रूपमा। अब आफ्नो पदमा हुँदाखेरि काम गर्ने भन्दा पनि आज्ञाकारिता र वफादारिता प्रदर्शन गर्यो भने पुरस्कृत हुन्छ भन्ने भयो। अब त्यो भएको हुनाले कर्मचारी तन्त्रको योग्य मानिसहरूको मनोबल चाहिँ खस्किन्छ। त्यसो हुँदाखेरि यो चाहिँ कर्मचारी प्रशासन भनेको ल्याकतमा चलाउनु पर्ने, यो गुलाम अली खानले चलाउने होइन, ल्याकत अली खान, ल्याकतमा चल्ने प्रशासन यन्त्रलाई वफादारिता वा आज्ञाकारितातर्फ लग्यो, जुन चाहिँ दुर्भाग्य हो। मैले यो सरकारले गर्यो भनेर अथवा अर्को सरकारले अघिल्लो सरकारले पनि गरेका थिए भनेर भन्ने कुरा गर्दै छैन, अघिल्लो सरकारले गरेको थियो भने पनि गलत हो, अहिले त गल्ती सच्याउनु पर्ने नि त, फेरि त्यो गल्ती दोहोऱ्याएर अघिल्लोले गरेको थियो त्यस कारण मैले गरेँ भनेर त्यो क्षमा लिने बेला छैन। अब हामीले सुधारको मार्गमा जाने हो भनेदेखि हामीले स्पष्ट ढङ्गले प्रशासनलाई एउटा निर्णय क्षमता युक्त बनाउने हिसाबले यसको मूल्य र मान्यतालाई जागरण गर्नेपट्टि र प्रवर्धन गर्नेपट्टि लाग्नुपर्छ, जुन कुरा चाहिँ देखिएन। अब यसअघि पनि यस किसिमका घटनाहरू नभएका होइनन्, भएका हुन्, अब यसपटक पनि भए, अब यसले कर्मचारी तन्त्रमा पार्ने प्रभाव चाहिँ के हुन्छ, के देख्नुहुन्छ यहाँले दीर्घकालीन रूपमा पार्ने प्रभाव चाहिँ? अब मनोबल खस्किन्छ, मनोबल खस्किन्छ र प्रशासनको जुन एउटा प्रेडिक्टेबिलिटी हुन्छ नि, जुन अनुमान योग्यता, त्यो चाहिँ हराएर जान्छ र राजनीति
जुन ढङ्गले राजनीतिकरण भइरहेथ्यो प्रशासनको त्यो झन् अति राजनीतिकरण हुँदै जान्छ जुन चाहिँ प्रशासनको निम्ति घातक हो र यसलाई जति सक्यो राजनीतिक रूपले तटस्थ बनाएर सेवा प्रदायकले सेवा ग्राहीलाई सुविधा दिँदाखेरि अथवा सेवा प्रवाह गर्दा जुन तटस्थता अपनाउनु पर्ने अब चाहिँ के देखिन्छ भने राजनीतिक सत्तासीन जुनसुकै सरकार आओस् सत्तासीन राजनीतिक दलको चाकरी गर्यो भनेदेखि अथवा त्यसको त्यो प्रति वफादार भयो भने पुरस्कृत हुन्छ भन्ने एउटा गलत सन्देश चाहिँ सञ्चारित डाक्टर कोइराला हामी करिब करिब अन्तिममा छौँ मेरो यो जिज्ञासा डाक्टर कोइरालासँग पनि र खगराज अधिकारी दुवैजनासँग रहनेछ अहिले पछिल्लो समय विशेष गरी पार्टीभित्रको यो भागभन्डा मिलाउनलाई मन्त्रालय फुटेर फुटाएर जनतामाथि खर्चको भार थोपरिँदैछ एउटा मन्त्रालय बढाउँदा करिब करिब 1 अर्ब आर्थिक भार हुन्छ भन्ने कुरा बाहिर आइरहेको छ तपाईँको तपाईँले के देख्नुहुन्छ यो पार्टीको भागभन्डा मिलाउनका लागि यसरी अहिले मन्त्रालय फुटाउने जुन किसिमको कुराहरू आइरहेका छन् यसले पार्ने प्रभाव के हुनसक्छ जनताले आफ्नो पैसा किन खर्च गर्ने पहिला म डाक्टर कोइरालासँगै सोध्छु पार्छ हेर्नुहोस् यो सङ्घीय संरचनामा हुन त एकात्मक राज्यमा पनि यतिका मन्त्रालय हामीलाई आवश्यक थिएन र हामीले जति सक्दो साधारण खर्च कटौती गरेर छरितो तर प्रभावकारी सरकार दिनुपर्ने हामीले जहिले पनि कुनै अध्ययन गरेर अनुसन्धान गरेर हाम्रो आवश्यकताका आधारबाट मन्त्रालय बनाएनौँ हामीले राजनीतिक रूपले आजको भोलि मन्त्री बनाउनलाई मन्त्रालय फुटाउने गर्यौँ जुन अव्यवस्थित ढङ्गले भइराखेका छ त्यो चाहिँ घातक हो र यति सङ्घीय संरचनामा यतिका केन्द्रीय मन्त्रालयहरू चाहिँदैनन् यो यतिको खर्च बढाउनु पर्ने जरुरी छैन ए अहिले हेर्नुहोस् कोरोनाको सङ्क्रमण भएको बेलामा सरकारले खर्च फारो गरेर अत्यावश्यक क्षेत्रमा केन्द्रित रहनुपर्ने ठाउँमा मन्त्रालय बढाएर फुर्माइसी खर्च गर्छ भने त त्योभन्दा घातक के हुन्छ डाक्टर विरोधी कुराहरू के हुन सक्छ है अब त्यहीँबाट देखिन्छ क्या अब नियर खगराजी म यही जिज्ञासा यहाँसम्म पनि राखेँ खर्च पुनरावलोकन आयोगले 4-5 वटा मन्त्रालय गाभेर एउटै बनाउन सकिने र हाल कायम रहेको मन्त्रालयको सङ्ख्या 16 झार्न सकिने सुझाव पनि सरकारलाई दिएको थियो सरकारले हालसम्म यो प्रतिवेदन सार्वजनिक पनि गरेको छैन अब मन्त्रालय बढाउने भनिरहेको छ यसले पार्ने प्रभाव के होला लोकप्रिय बनेर काम गर्नुपर्ने बेलामा यस्तो कामहरू किन सरकारबाट भइरहेको छ एकदमै अन्तिममा संक्षेपमा यहाँले जवाफ दिनुहोला धन्यवाद यो जिज्ञासा सही नै राख्नु भएको छ तपाईँले अब कस्तो छ भने अब हरेक प्रतिवेदनहरू सार्वजनिक गरेनन् भन्ने पनि छ सार्वजनिक भएकै छन् त्यसमा जानकारी तपाईँ हामीलाई छँदैछ तर सरकारले सार्वजनिक गरेर सरकारको नीति बनिहाल्ने पनि होइन सार्वजनिक नगरेर गोप्य राख्नुपर्ने पनि होइन यसमा म यति मात्रै भन्छु अर्को कुरा तपाईँले मन्त्रालयको सन्दर्भमा अब के हुन्छ भने हामीले मन्त्रालय गठन गर्दाखेरि हाम्रो त्यसको आवश्यकता हो तर जस्तै स्वास्थ्य मन्त्रालय भन्छौँ हामी डब्लुएचओ छ त्योसँग सम्बन्धित मन्त्रालय स्वास्थ्य अथवा सामाजिक विकास मन्त्रालय भनिदियो त्यहाँभित्र शिक्षा स्वास्थ्य लगायतका चाहिँ नि ज्येष्ठ नागरिक महिला समाज कल्याण एउटै राखे पनि हुन्छ नि भन्न पनि सकिन्छ तर कहिलेकाहीँ के हुन्छ भने अन्तर्राष्ट्रिय सम्बन्ध र त्यस प्रकारका फोरमहरू पनि हुन्छन् होइन उद्योग वाणिज्य आपूर्ति लगायतको एउटै राखे हुन्छ नि भन्ने हुन्छ त्यसको अन्तर सम्बन्धित पनि हुन्छ किनभने श्रम सम्बन्ध एउटा हो उद्योग व्यवसायको प्रकारको अर्को खालको हित पनि हुन्छ त्यसको बारेमा अहिले विस्तृत छलफल गरौँ अहिलेसम्मका अध्ययनहरूको चाहिँ कदर गरौँ आवश्यकता औचित्य कति छ त्यो आधारमा गर्नुपर्ने हुन्छ अघि विमलजीले भने जस्तो हामीले फ्याट्टै मन्त्रालय फोडिदिएका पनि छौँ जोडिदिएका पनि छौँ गर्न हुँदैन हाम्रो त्यसको औचित्य र सान्दर्भिकताको परिपुष्टि हुने गरी गर्न उपयुक्त छ अब तर हामी के भनिन्छौँ फेरि हामी के भनिन्छौँ भने मन्त्रालय जोडिने भयो भने पनि अब एउटा आरोप लगाइदिन्छौँ फुट्ने भयो भने पनि भागभन्डा मिलाउनु हो भने भनिदिन्छौँ यो सस्तो आरोप नलगाउँ के विशेष चाहिँ गाम्भीर्यता र गहिराईमा पुगेर मात्रै टिप्पणी गरौँ न जसले गर्दा टिप्पणीको अर्थ हुन्छ तपाईँहरूले हामीलाई बोल्न दिनुभयो यो ठिक कुरा हो तर तपाईँहरू आफै प्रश्न गर्दा पनि एउटा आग्रहबाट प्रेरित नहुनुभयो भने हामीलाई बोल्न पनि तपाईँलाई जवाफ दिँदाखेरि पनि आनन्द हुन्छ नि यो त आम नागरिकले जे जे राखिरहनु भएको छ त्यही कुरा मात्रै हामीले यहाँ तपाईँसँग राखिदिने हो मैले त्यही प्रश्न मात्रै यहाँसँग गरेको हुँ त्यो ठिक छ त्यसको लागि त धन्यवादै छ
हुन्छ, यहाँहरु दुवै जनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। दर्शकवृन्द, आजको द डिबेटमा हामीले कुराकानी गर्यौँ नेकपाका नेता खगराज अधिकारी र पूर्व मुख्य सचिव विमल कोइराला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।